आदरणीय दर्शकबिन, मुलुकमा अहिले संविधान सभाको निर्वाचनको क्रममा चुनावी अभियान तीव्र रूपमा बढिरहेको छ। यो क्रम सँगसँगै पूर्वी नेपालमा पनि चुनाव प्रचार प्रसार अभियान र चुनावको तयारीका कामहरू व्यापक रूपमा भइरहेको छन्। एकातिर चुनाव जो मङ्सिर 4 गते हुन गइरहेको छ त्यसको तयारी भइरहँदा यो संविधान सभाको निर्वाचन विरोधमा लाग्ने विभिन्न समूहहरूले चुनाव विरोधी अभियानलाई पनि सशक्त रूपमा अगाडि बढाइरहेको छन्। यस क्रममा पूर्वी नेपालमा क्रियाशील मञ्च सम्बद्ध सङ्घीय लिम्बन राज्य परिषदले पनि चुनाव विरोधी गतिविधिलाई सशक्त रूपमा अगाडि बढाइरहेको छ र आज हामीसँग यही चुनाव विरोधी अभियानमा संलग्न मञ्च सम्बद्ध सङ्घीय लिम्बन राज्य परिषदका केन्द्रीय अध्यक्ष कुमार लिङ्देन हुनुहुन्छ। हामी उहाँसँग विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। सङ्घीय अभिवादन, जय लिम्बन, सेवा र नमस्ते। मुलुकमा जुन पहिलो संविधान सभाले संविधान निर्माण गर्ने अभियान पूर्ण रूपले सफल बनाउन सकेन र अहिले मङ्सिर 4 गते जुन दोस्रो पटक निर्वाचन हुन गइरहेको छ, यो निर्वाचन बिथोल्ने अभियान सँगसँगै यहाँहरू क्रियाशील बन्नुभएको छ, के कारणले यहाँहरू चुनावमा नजानु भएको? हामी चुनावको विरुद्धमा होइन, सबै नेपालका राजनीतिक दलहरूलाई इभन लिम्बुवान मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद 33 दल सहित सबैले चुनावमा जान खालको वातावरण बनाऊ र 2-3 महिना चुनाव सारौँ, चुनावको मिति सारेर सबैजना सहभागी हुने एउटा चाहिँ नयाँ चुनावको मिति तयार गरौँ भन्ने आन्दोलन हो। तर मान्छेले अब के भनेर प्रचार गरिदिन्छ कि चुनावको विरोधी हुने नारू, त्यो होइन। हामी सबैले समेट्ने, सबैलाई समेट्ने खालको चुनावको हामी लागि चाहिँ आन्दोलन गरिरहेछौँ। अब हामीले किन यसको चाहिँ मलाई यसको एगेन्स्टमा हामी आन्दोलन गरिरहेका छौँ भन्दा, यो जुन चार दलले चैत 1 गतेको घटना जुन घटायो, चार दल बसेर विदेशीहरूको इसारामा, विदेशीहरूको आदेशमा यहाँका हिजोदेखि सङ्घीय गणतन्त्र धर्मनिरपेक्षता लिम्बुवान खम्बुवान तामाङ सालिङको लागि लडिरहेका शक्तिहरूलाई बाइपास गरेर जसरी उनीहरूले अगाडि जाने निर्णय गरे र खास गरी जो भोलि त्यहाँ लिम्बुवानको आवाजहरू उठ्ने शक्तिहरूलाई त्यहाँ एकजना पनि नछिरोस् भनेर जुन एउटा डिजाइन उनीहरूले गरे, यसको हामीले सुरुदेखि नै विरोध गर्दै आएका छौँ। यहाँहरूले जसरी चुनावमा नगएको त बताउनु भयो, तर एकतिर जनमत प्राप्त नहोला र त्यो भएको कारणले डराएर चुनावमा नगएको भन्ने पनि चर्चा परिचर्चा छ नि यहाँहरूलाई, यो वैयात हो। हामी कहिले भोटिङदेखि डराउँदैनौँ। यदि भोटिङदेखि को डराएको छ यो देशमा, जब संविधान सभा पहिलो संविधान सभाको 601 14 प्रान्तको बारेमा भोटिङ गर्ने बेलामा त्यो भोटिङमा भाग लिँदैन भनेर काङ्ग्रेस र एमाले उफ्रेर बाहिर निस्केको हो कि होइन? को डरायो भोटिङदेखि? र जब बाबुराम भट्टराईको सरकारले संविधान सभाको चुनाव पहिले मङ्सिर 7 घोषणा गर्यो, त्यो चुनावबाट काङ्ग्रेस र एमाले डराएर भागेको हुन् कि होइनन्? त्यतिखेर पनि त्यो चुनाव क्यान्सल भयो कि भएन? त्यो चुनाव कसकोलाई कारणले क्यान्सल हो भन्दा एमाले र काङ्ग्रेसको कारणले गर्दा क्यान्सल हो। उनीहरूलाई असहज परिन्जालसम्म त्यही चुनाव गल्ती, जब उनीहरूलाई सहज पर्यो अनि त्यहाँदेखि अरूले चाहिँ मलाई अगाडि त्यसको विरोध गर्दा चुनाव विरोधी। हामी भोटिङदेखि डराउँदैनौँ। काङ्ग्रेस एमालेहरू जति छन् यहाँ, ए माओवादीहरू चार, हामीले यदि सबैजना चुनावमा जाने वातावरण भयो भने यिनीहरूभन्दा धेरै शानदार किसिमले हामी विजय हासिल गर्छौँ। तर जाने वातावरण त बनाइदिनु पर्यो, त्यही कारणले हामी चुनाव विरोधी हेनौँ। पक्कै पनि चुनाव विरोधी अभियानमा यहाँहरू संलग्न हुनुहुन्छ र विशेष गरी 33 दल नेकपा माओवादी सहितको 33 दलले अहिले चाहिँ चुनाव विरोधी अभियानमा संलग्न छ र त्यसमा यहाँहरूको यो परिषद पनि क्रियाशील छ। तर सर्वसाधारण जनताको अधिकार, जुन मत हाल्ने अधिकार खोज्ने काम यहाँहरूले गरे जस्तो लाग्दैन यहाँहरूलाई? अनि 33 दलको चुनावमा भाग लिने अधिकार चाहिँ हनन भयो कि भएन? होइन, जुन पार्टीहरूले आह्वान गर्दा मान्छेहरू सहीद भएका छन्, हजारौँ मान्छेको चाहिँ रगत पसिना भएको छ, त्यो पार्टीहरू चुनावमा जान पाउने एउटा नैसर्गिक अधिकार चाहिँ हनन भयो भएन? पहिले त त्यसमा आउनु पऱ्यो नि हामी। र जुन तपाईँले माहौल भन्नुहुन्छ, अब त्यस्तो लाग्दैन, सहरको केन्द्रको भन्नुभयो भने काठमाडौँ, इटरी, सायद एउटा विभिन्न ठाउँमा विराटनगरको एउटा सहरमा कृत्रिम किसिमले चुनावी माहौल ल्याउने कोसिस भएको छ, तर जनताहरू यो पक्षमा छैन। जनताहरू संविधान बन्ने ग्यारेन्टी हुनु पर्यो, किन 5 हेऱ्यौँ, 5 संविधान सभाको विरुद्धमा जुन षड्यन्त्र भयो त्यहाँ संहिताको विरुद्धमा, त्यसको बारेमा 2 छलफल होस् भन्ने जनताले चाहेका छन्। र अब भर्खर अब हाम्रो 25 गतिदेखि आन्दोलन सुरु हुँदैछ, अन्तिम हाम्रो आन्दोलन सुरु हुँदैछ,
त्यसले गर्दाखेरि चुनाव त हुनै सक्दैन। यो जुन हिसाबले अहिले चाहिँ यहाँले बताउनु भयो हाम्रो आन्दोलन शान्तिपूर्ण र सशक्त हुनेछ भन्नुभयो, तर सशक्त भनिरहँदा कस्तो स्वरूपको आन्दोलन यहाँहरूले अगाडि बढाउनुहुन्छ त्यो स्पष्ट पारिदिनुहोस् न। हामीले गर्ने भनेको अब राजनीतिक दल भन्दा पनि अब हाम्रो लडाइँ त सत्तासँगै हो, सत्तासँगै हो। अब सत्तालाई नै असर पर्ने गरी अब हाम्रो बन्द, अब हामीले बन्द आह्वान गरेका छौँ होइन। तर यहाँहरूको जुन सशस्त्र गतिविधि पनि देखिएको छ र अहिले जुन यो आन्दोलन सशक्त भनिरहँदा सशस्त्र गतिविधि हुन्छ भन्ने एक खालको चाहिँ त्रास छ नि सर्वसाधारणमा, के भन्नुहुन्छ? त्यस्तो छैन, किनभने सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष नेपाल घोषणा भइसकेको छ। त्यो एउटा नेपालको राष्ट्रिय अखण्डताभित्र, जस्तै हामी लिम्बुवानको कुरा गऱ्यौँ, हामी जहिले पनि नेपालको राष्ट्रिय अखण्डतालाई मान्ने पार्टी हो क्या, नेपाल अन्तर्गतको लिम्बुवान मात्रै भनेको। त्यसले गर्दाखेरि यो सशस्त्र बन्दुक बोकिरहनु पर्ने कुरा होइन, यो त खालि एउटा नौ जिल्ला लिम्बुवानलाई एउटा ऐतिहासिक आधारमा सीमाङ्कन गरौँ भने साह्रै इजी माग, र हामीलाई विश्वास छ यसको लागि बन्दुक केही बोक्नु पर्दैन, र हामी त्यो लाइनमा पनि छैनौँ, र जनतालाई हामी विश्वास गर्छौँ हाम्रो शान्तिपूर्ण सशक्त आन्दोलन नै अगाडि जानेछ। मलाई लाग्छ 33 दल पनि त्यही पक्षमा छ, हुन त उचालिएको छ यहाँ एनआरओ भूमिगत हुँदैछ, एनआरओ जङ्गल पस्दैछ भन्ने हरेक कुरोबाट आएको छ, त्यो होइन। हामी एकदम सडकमा निस्केर होइन, हामी चोकमा निस्केर हामी आन्दोलन गर्छौँ, शान्तिपूर्ण नै हुनेछ हाम्रो आन्दोलन। यहाँहरूले यो चुनाव बिथोल्ने अभियान अन्तर्गत सशस्त्र गतिविधि गर्नको लागि पनि विभिन्न भूतपूर्व सैनिकहरू, भूतपूर्व प्रहरीहरू समेतलाई प्रयोग गरेर विभिन्न स्थानमा तालिमहरू गरेको, प्रशिक्षण गरेको कुरा पनि बाहिर आएको छ नि, यथार्थ के हो? अब म यो मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदको अब केन्द्रीय अध्यक्ष हो, मलाई त त्यस्तो हाम्रो पार्टीले त्यो गरेका छैन, र हामीले सुरुदेखि नै अब हामीले चाहिँ शान्तिपूर्ण भनेका छौँ, किनभने हाम्रो भूमिको लडाइँ भएको हुनाले अब यसले चाहिँ अब बन्दुक बोकिहाल्दा त्यसको फेरि अर्कै हुन्छ क्या, सत्ताको लडाइँ भए त्यो एउटा नेगोसिएसन हुन्थ्यो, अब भूमिको लडाइँवालाहरूले बन्दुक बोकेपछि अब फेरि अर्कैतिर जान्छ त्यसले, त्यो त्यही भनेर हामी नेपालको राष्ट्रिय एकता राष्ट्रिय अखण्डता चाहने भएकोले हामीले त्यो गरेका छैनौँ। हामीले कसरी शान्तिपूर्ण आन्दोलन गर्न सकिन्छ, किनभने सुरक्षा निकाय भनेको त एउटा मेसिनरी मात्रै थियो, उहाँहरूसँग हाम्रो लडाइँ होइन नि त, होइन। आर्मीले त जनताको जहिले पनि जनतालाई सघाएकै छ, राजाको पछाडि लाग्छ भन्थ्यो, गणतन्त्रलाई पनि आर्मीले स्वीकार्यो, अब सशस्त्रले पनि स्वीकार्यो, उहाँहरूसँग पनि हाम्रो लडाइँ होइन, यो कर्मचारी तन्त्रसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ चाहिँ चार दलका पनि तलको साथीहरूसँग, चार दलका पनि कति टाउकीहरूसँग हाम्रो चाहिँ लडाइँ भएको हुनाले त्यस्तो सशस्त्र त्यस्तो छैन भन्ने म हुन्छ, तर पनि शान्तिपूर्ण तरिका हामी मार्दैनौँ मान्छे, तर मर्न त पाइन्छ नि, त्यही हो एउटै कुरा सचिनजी, हामी मान्छे मार्दैनौँ तर हामी बलिदान दिन्छौँ, यति हो शान्तिपूर्ण आन्दोलन र सशस्त्र मात्रै हो, सशस्त्रले मान्छे मार्छ तर शान्तिपूर्ण आन्दोलनले मान्छे मार्दैन तर उनीहरू मर्न तयार हुन्छ, जस्तो हामी मर्न तयार छौँ होइन, तर हामी अब त्यसरी सशस्त्र किसिमले जाने होइन। यहाँहरूले आन्दोलन अगाडि बढाउने र चुनाव जसरी पनि बिथोल्ने या त चुनाव हुन नदिने यहाँहरूको जुन योजना बताउनु भयो, तर अर्कोतर्फ गृह प्रशासन र समग्र सुरक्षा निकायले जसरी पनि यो चुनाव गरिछाड्ने कुराहरू गरेको छ, त्यो भएपछि त यहाँहरूको दुईवटा पक्षबिचमा मुठभेड हुने स्थिति देखियो नि, त्यसले सर्वसाधारणलाई अप्ठ्यारो पार्दैन? त्यो त नेपालको सुरक्षा परिषदले नै पनि अहिले निर्वाचन गर्न चाहिँ राष्ट्रको लागि के अरे घातक छ, किनभने 33 दलको माप पनि नराम्रो होइन, जस्तै लिम्बुवान शासन हामीले लाउँछौँ भनेको त होइन नि त यहाँ, अब नेकपा ग्यास माओवादीका जुन वैध अध्यक्ष हुनुहुन्छ उहाँहरूले पनि त हामी माओवादी शासन लाउँछु भनेको त होइन, अर्को हाम्रो पासाङ शेर्पाजीहरूको पार्टी छ उहाँहरूले पनि त आदिवासी बाद लाउँछु भनेको त होइन, चुनावमा भाग लिनु पाउँछु भन्ने मात्रै त, पाउनुपर्छ भन्ने मात्रै त हो नि हाम्रो माग, त्यसैले यति मागलाई पनि सम्बोधन गरिएन भने यसबाट जुन एउटा विस्फोटन र विद्रोहको ज्वालामुखी आउँछ, अन्तत सारा देश 33 दलतिर जान्छ, त्यसले गर्दाखेरि चार दल चाहिँ भोलि चाहिँ हेरेको हेरेकै हुने स्थिति हुन्छ र देशमा ठुलो एउटा द्वन्द हुन्छ भनेर सुरक्षा परिषदले भन्यो, सबै बुद्धिजीवीले भन्यो, पत्रकारहरूले भनिरहनु भएको छ, नागरिक समाज कानुन व्यवसायले भनिरहनु भएको छ, तर पनि अब खोइ यो बुझ्न सक्दिनँ, कसले अब यो केही नेताहरूको दिमागमा यो हानिराखेको छ कि हुनै पर्छ। तर अर्को कुरा हेर्नुहोस्, चुनाव आउनु तपाईँको 10-11 दिन बाँकी छ होइन, 12 दिन बाँकी छ, आज पनि सुशील कोइरालालाई के भन्नुहुन्छ भने चुनाव सर्दैन, प्रचण्ड भनेपछि चुनाव सर्दैन, त्यति धेरै उहाँहरूलाई आत्मविश्वास छैन भने सिधै भनिदिने नि अब चुनाव सर्छ, त्यस कारणले चुनाव सर्छ, चुनावलाई हामी सारेरै छोड्छौँ होइन, ठिक छ, हामीले उहाँहरूले मङ्सिर 4 भन्नुभयो, हामीले चैत्र 4 भन्यौँ, अनि एउटा बिचको पोइन्टहरू खोजौँ न त होइन,
ल यहीँबाट ल माघ चारमा हामी एउटा गरौँ न ल, उहाँहरूले भनेको पनि भएन हामीले भनेको पनि भएन, होइन हामीले तयारी गर्न मौका पाउनु पऱ्यो नि त। 601 को लागि हामीले त्यत्रो लडाइँ गऱ्यौँ, अन्तिममा उहाँले त्यो पुरा गर्नुभयो होइन, अनि त्यतिखेर जम्मै समय गुज्रिसकेको छ। त्यसले गर्दाखेरि अब ना ऊ मतदाता जुन फोटोसहितको मतदाताको लागि त्यत्रो लडाइँ भयो, अन्तमा त्यो पनि नदिने रहेछ उहाँहरूले, त्यसमा हाम्रो समय खेर गयो भन्नु। हामीले पनि त तयारी गर्न पाउनु पऱ्यो नि त, हाम्रो भने यति हो ल, उहाँहरूले भनेको डेट पनि होइन, हामीले भनेको डेट पनि होइन, माघ चारमा एउटा गरेर एउटा नेगोसिएसन गरेर जाउँ न त, चुनावमा भाग लिन हामीले पनि पाउनु पऱ्यो। अब यो पनि पाइँदैन, अब यसमा यति भन्दै पनि अब गोली ठोक्ने हो भने अब यसभित्रबाट जुन विद्रोह उठ्छ नि त्यो चाहिँ अब भोलिले देखाउने कुरा हो। जुन बेला निर्वाचन आयोगले आह्वान गरेको थियो त्यो बेलामा चाहिँ किन जानु भन्यो? अनि लडाइँ चलिरहेको थियो नि त, किनभने 601 लडाइँ चलिरहेको थियो, फोटोसहित मतदाता नामालेको कुराहरू उठिरहेको थियो, नागरिकताको कुराहरू उठिरहेको थियो, वंशज र अङ्गीकृत नागरिकताको चाहिँ हामीले त्यसकोमा कुराहरू उठिरहेको थियो होइन। छलफल त भएको हो नि त, एउटा गोलमेज गरौँ हामीले भनिराखेको थियौँ होइन। अब त्यस कारणले गर्दाखेरि त्यो वार्ता चलिरहेको थियो नि त, त्यस कारणले त्यसमा हामी जान सकेनौँ। अब एउटा निश्चित सहज एउटा सहमति गरौँ, एउटा मध्यमार्गीय एउटा बिन्दु खोजौँ अनि जाउँ सबै। होइन, यहाँहरू चुनावमा जानु भएन एउटा पाटो हो, यहाँहरूको आफ्नो अधिकारको कुरा होला, यहाँहरूले सर्वसाधारणलाई चुनावमा नजा भनेर रोकिरहनु भएको छ। तर लिम्बुवानकै अर्को समूह लिम्बुवान मुक्ति मोर्चा चाहिँ अहिले जुन चुनावमा गएको छ नि, त्यो समूहलाई के भन्न चाहनुहुन्छ यहाँ? मेरो केही पनि भन्नु छैन उहाँहरूलाई, त्यो त जनताले हेर्ने कुरा हो होइन। तर अब उहाँ कसरी आउनुभएको के हो त्यो पनि मलाई थाहा छ, तर हाम्रो मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद जसले पछिल्लो कालमा लिम्बुवानको आन्दोलन उठायो, सयौँ मार्च पास गऱ्यौँ, तपाईँले विराटनगरमा देख्नुभयो लाखौँ मान्छे उतार्यो, अहिले पनि लाखौँ मान्छेको एउटा समर्थन भएको एउटा पार्टी हो, अहिले पनि धेरैले भन्छन् पत्रकारहरूले चुनावमा यो पार्टी गएको भए 9-10 ठाउँ त यसले प्रत्यक्ष चुनाव जित्न सक्ने हैसियत राखेको पार्टी हो यो मनसम्बद्ध सङ्घीय लिम्बुवान, 15-20 जना सभासद पठाउन सक्ने मान्छे पार्टी हो यो। तर पनि यो गएन, किन गएन भन्दा हामीले जाने फेरि सभासद हुने फेरि सहायक मन्त्री हुने फेरि मन्त्री हुने यो लडाइँ त धेरै लामोदेखि यो खेल त चल्दै आयो होइन। अस्ति 25 वर्षको भाइ 30 वर्ष पुग्यो, 5 वर्ष बित्यो, अब फेरि 5 वर्ष जान्छ, 50 को मान्छे 60 हुन्छ, 70 को मान्छे स्वर्ग पुगिसकेको हुन्छ। कम्तीमा अहिलेको मनसम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदको लडाइँ र माग चाहिँ संविधान बनाउन होइन, पहिचान सहितको संहिता सहितको संविधान बनाऊ क्या, त्यसमा हामी केन्द्रित गऱ्यौँ र त्यो नबन्ने देखेपछि हामी यो बाटोमा आएकौँ। तपाईँले सोच्नु होला पछुतो लागिरहेछ कि के हो होइन, मन सम्बद्ध सबै चुनावमा गइरहेछ, अब भोलि पर्सि सभासद हुन नपाइने भयो, 15-20 जना सभा सचिन, अलिकति पनि हामीलाई पछुतो लागेको छैन, किनभने हामी सही ट्र्याकमा छौँ। ढिलो छिटो यो देश मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद र के अरे यो 33 दलको पक्षमा ढिलो चाँडो यो देश आउँछ। यहाँहरूले जसरी शान्तिपूर्ण र सशक्त आन्दोलन त भन्नुभयो, तर यहाँहरूको सशस्त्र गतिविधि पनि बढ्ने अनुमान गरिएको छ, र यसअघिका घटनाहरू हेर्दाखेरि पूर्वी नेपालमा लिम्बुवानकै अर्को समूह लिम्बुवान आर्मीले विभिन्न स्थानमा बम राखेको र अराजकता फैलाएको देखिएको छ, समन्वय छ त्यो लिम्बुवान आर्मीसँग यहाँहरूको? हाम्रो कुनै त्यो लिम्बुवान आर्मीसँग कुनै छैन, हामीले त भन्यौँ हामी त एकदम ओपन सेक्रेट हो, किनभने मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदको केन्द्रीय कार्यालयमा जानुभयो भने अहिले पनि हामीले 2 झन्डा हामीले चलाएका छौँ, एउटा नेपालको झन्डा प्रस्तावित नेपालको झन्डा, अर्को लिम्बुवानको झन्डा। हाम्रो प्रसिद्ध हाम्रो भनाइ नै के छ भने नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो होइन, हामी सधैँ नेपाललाई माया गर्ने हौँ र हामी 9 जिल्ला लिम्बुवानलाई माया गर्ने हौँ। त्यसले गर्दाखेरि हामी यसरी सशस्त्र किसिमले जानुपर्छ होला जस्तै लाग्दैन क्या हामीलाई, किन हाम्रो माग धेरै साधारण छ, बुझ्ने हो भने धेरै साधारण माग हो हाम्रो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो डाङडाङ डुङडुङ यताउतिमा हाम्रो कुनै विश्वास नभएको। सचिनजी म एउटा कुरा चाहिँ जोड्न चाहन्छु, एउटा कविता थियो क्या, फ्याँक्न राखेको कसिङ्गारमा टुसापो पलाएछ भने, हिजो सबैले लिम्बुवानलाई विखण्डनकारी भने, लिम्बुवान देश टुक्राउँछ भने, तर आज जब देशलाई सङ्कट पर्यो नि त विद्वानहरूले भनिरहेछन् सबैले मानव नागरिक समाजले कि यो चुनाव नेपालीको चाहना होइन, यो विदेशीको लडाइँ हो, अन्तमा देशलाई बचाउने कुरामा त फेरि लिम्बुवान चाहिँ अगाडि आउनुपर्ने रहेछ नि, त्यस कारणले हामी बहुत गर्व लागिरहेछ क्या, बुझ्नु भएन, जसले लिम्बुवान विखण्डनकारी भयो अन्तमा देश बचाउनु र महाकालीमा केही भयो भने त्यहाँ त लिम्बुवान भलेन्टियर्सहरू पो गएर लडिरहेका हुँदो रहेछन् क्या देश बचाउनुको लागि। त्यस कारणले हामी राष्ट्रवादी हौँ, हामी सङ्घीय राष्ट्रवादी हौँ। यहाँ राष्ट्रवादीका कुरा गर्ने धेरै छन् साथीहरू, पार्टीको न 3 फिट उफ्रिन्छन् यहाँ राष्ट्रवादीको कुरा गर्ने धेरै पार्टीहरू छन् यहाँ, तर
विदेशीहरूले चाहिँ 10 लाख विदेशीले नागरिकता पाउँदा भन्नु भएन, आज सम्पूर्ण नेपालको प्रधानमन्त्रीहरू चाहिँ एउटा विदेशको विदेश मन्त्रीको पछाडि लड्को लाग्दा त कोही नबोल्दो रहेछ नि त। त्यसले गर्दा नेपाललाई रक्षा गर्ने शक्ति लिम्बानी शक्ति हो। निर्वाचनको यति व्यापक तयारी भइसकेको छ र समग्रमा दलहरू सर्वसाधारण समेत चाहिँ यो निर्वाचनको क्रममा होमिसकेको अवस्थामा यहाँले जसरी बताउनु भयो कि एउटा सहज परिस्थिति हुने थियो माघ चार गते निर्वाचन भएमा भनेर, तर यहाँहरूको सहज खोजिरहँदाखेरि अरूलाई त असहज हुने देखिन्छ नि। धेरै हामीले सहज गरिसक्यौँ। पहिले हामीले के भनेको थियौँ भने खिलराज जीको टोटल हामीले चाहिँ मतलब के अरे एउटा उहाँको विरुद्धमा हामी उहाँ हुनुहुँदैन भनेको थियौँ। तर पछिल्लोपल्ट अब सबै कुरा आयो नि त, जनताले के भन्यो भने चार दल पनि लचक होस् तपाईँहरू पनि लचक हुनुहोस् भन्ने क्रममा हामीले भने उहाँले सिजेबाट चिफ जस्टिस प्रधान न्यायाधीशबाट उहाँले राजीनामा दिनुहोस् उहाँकै प्रधानमन्त्रीत्वमा हामीले स्वीकार्छौँ भन्यौँ त। त्यहाँ हामी सहज गरेको होइन र एउटा गोलमेज गरौँ ल ठिक छ लिम्बन खम्बन चाहिँ मतलब के अरे आउने वातावरण बन्दैन अहिले नै हामी त्यसमा बन्दैनौँ भने पनि होइन कम्तीमा अहिलेसम्मको राजनीतिक उपलब्धिहरूलाई चाहिँ मा चाहिँ सबैजना एकमत हुने होइन जस्तै सङ्घीय गणतन्त्र धर्मनिरपेक्षताको सवालमा सबैजना एकमत हुने एउटा चाहिँ मतलब गोलमेज मार्फत त्यो मात्रै सन्देश हामीले दिन सक्यौँ भने त्यो पनि त हामीले मध्य एउटा बिन्दु त खोज्यौँ नि त। त्यसले गर्दाखेरि माघ चारमा चुनाव भयो भने मलाई लाग्छ 33 दलको एउटा मुख्य शक्ति हो नि होइन र मन सम्बन्ध सङ्घ लिम्बन राज्य परिषद एउटा 33 दलको एउटा प्रमुख शक्ति हो, प्रमुख सदस्य हो। त्यसले म प्रमुख सदस्यको एउटा हैसियतले म भन्न चाहन्छु माघ चारमा हामीले चुनाव हो भने पक्कै पनि हामी एउटा सहज गर्न सक्छौँ। 33 दललाई पनि हामी सहज गर्न सक्छौँ र 4 दललाई पनि हामी सहज गराएर एउटा पोइन्टमा ल्याउन सक्छौँ। तर यहाँहरूले सहज खोज्दाखेरि अर्को ठुलो समूह र समग्र देशलाई नै असहज हुने देखिन्छ नि। समूह के भन्ने होइन, अब के हामी चाहिँ चन्द्रमामा बस्ने मान्छे हो र हामी पनि त नेपाली हौँ। 33 दलको मान्छे चाहिँ के बृहस्पति ग्रहबाट आएको हो होइन, होइन हामी सबै नेपालीमा रहेको हुनाले यो संविधान अब संसदको चुनाव भएको भए हामी यति साह्रो पनि गर्ने थिएनौँ। तर एउटा संविधान सभा बनाउने चुनाव जसको असर चाहिँ एउटा 200, 300, 500 वर्षसम्म रहने चुनाव भएको हुनाले यो चुनावमा त सबैले अपनत्व फिलिङ त गर्नु पऱ्यो नि त। एउटा प्रचण्डजीको भोट घट्छ, ड्यासलाई पनि ल्यायो भने प्रचण्डजीको भोट घट्छ होइन, अर्को कसलाई अलिकति एक्सर्साइज गर्नु पायो भने फलनाको भोट घट्छ भन्ने उहाँहरूको व्यक्तिगत राष्ट्रपति र प्रधानमन्त्री हुने त्यो एउटा तुच्छ एउटा स्वार्थमै यत्रो शक्तिलाई आउट गर्न कोसिस गर्ने हो त होइन। एउटा तुच्छ उहाँहरूको चाहिँ एउटा चाहिँ लालची एउटा पदको एउटा लालचमै यत्रो एउटा शक्तिले बाहिर गर्ने कोसिस गर्ने हो भने उहाँहरूले पनि सुनिराखे हुन्छ, उहाँहरूलाई पनि हित गर्दैन यसले। यो अन्तर्वार्ताको अन्तमा अनि म त्यही भन्न चाहन्छु कि हाम्रो देशमा शान्ति छाओस्। शान्ति छाउनको लागि सबै निर्णय नेपाली जनताले गरौँ होइन। झलनाथ हाम्रो के अरे विजय गच्छदार दाई सबैलाई म अनुरोध गर्न चाहन्छु कि आखिरी अब तपाईँहरू विदेशीको इसारामा यो सबै गर्दै हुनुहुन्छ तर तपाईँहरूलाई भोलि मर्दा पर्दा चाहिने हामी हौँ, हामी नेपाली जनताहरू हौँ क्या। त्यसले हामी डिसिजन गरौँ, हामीले पनि यो अप्ठ्यारो गरी भनेका छैनौँ क्या। चुनावमा भाग लिने सबैले लिन पाउने वातावरण तयार गरौँ होइन। यदि अब हामीलाई साइडै लगाउने चुनावमा भाग लिन पाउने हाम्रो नैसर्गिक अधिकारबाट पनि टाढा राख्ने हो भने म अन्तमा त यो उद्घोष गरेर नेपाली जनताको अगाडि छ, त्यति सजिलै 33 दल र मन सम्बन्ध त्यति सजिलै चाहिँ साइड लाग्दैन नि। त्यसकारणले गर्दा सम्पूर्ण नेपाली जनताहरू पनि यो मङ्सिर 4 को कथित चुनावलाई सक्रिय बहिष्कार गरौँ। आदरणीय दर्शकबिन, पक्कै पनि जुन चुनावमय अवस्था बनेको छ पूर्वी नेपालमा पनि त्यो गतिविधि बढिरहँदा र सुरक्षा निकाय र सिङ्गो राज्यको संयन्त्र साथै निर्वाचन आयोगले निर्वाचनको पूर्ण तयारी गरिरहँदा र यो सँगसँगै विभिन्न राजनीतिक दलहरू दलका उम्मेदवारहरू र नेताहरू निर्वाचनको प्रचार प्रसार अभियानमा तीव्र रूपमा लागिरहँदा जसरी अहिले निर्वाचन विरोधी गतिविधि बढेको छ यस विषयमा हामीले जुन मन सम्बन्ध सङ्घीय लिम्बन राज्य परिषदले गरेका गतिविधिका विषयमा हामीले यसका अध्यक्ष कुमार लिङ्देनसँग यो विशेष अन्तर्वार्ता प्रस्तुत गऱ्यौँ। यो अन्तर्वार्ता लिने क्रममा सहयोग पुर्याउनु हुने सहकर्मी मित्रहरू दीपक कार्की र विकास दाहाललाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा माग्दछु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्स टेलिभिजन। नमस्कार।